दर्शकबिन नमस्कार। सिधापत्र.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रमको सुझाव कुराले यहाँलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, यति बेला हामी रहेका छौँ लुम्बिनी प्रदेशको दाङ जिल्ला देउखुरी गढवा गाउँपालिकाको वडा नम्बर 1 मलमला स्थित सूर्य सामुदायिक वन क्षेत्रभित्रमा हामी प्रस्थान गरिरहेका छौँ। यति बेला सामुदायिक वन कहिले स्थापना भयो र स्थापना कालदेखि हालसम्म के कस्ता गतिविधिहरू कार्यहरू गर्दै आएको छ, संस्थापक अध्यक्षज्यू स्वयं हामीसँगै हुनुहुन्छ। उहाँसँग संक्षिप्त म जानकारी दिनेछु। हामी विशेष गरेर यो वन क्षेत्र अर्थात् यो वनले संस्थाले गरेको गतिविधिहरू सम्पूर्ण जानकारीहरू हामी तपाईँको माझमा क्रमशः हामी जानकारी त गराउने नै छौँ। तर आज हामी देखिरहनु भएको छ पछाडिबाट यहाँ देखिएको छ सूर्य सामुदायिक वन एउटा समूह र एक मलमला दाङ भनेर यहाँ राखिएको छ। यो खास गरेर वन टिको व्यवस्थापन समृद्धि अभियान भन्ने जुन वैज्ञानिक वन व्यवस्थापनले चाहिँ यो राखेको हो र यो वैज्ञानिक वन व्यवस्थापन पनि गरिएको छ। यो वैज्ञानिक वन व्यवस्थापन भइसकेपछि के कस्ता कार्यहरू भए, अहिलेसम्म कति काठहरू चाहिँ काट्न सक्यो र कति उपभोग गर्न सकेको छ या छैन, यो सम्बन्धी पनि हामी चाहिँ यहाँका समितिज्यूहरूसँग जानकारी लिनेछौँ। निरन्तर हामीसँग रहनुहोला। हामी प्रदेश प्रस्थान गर्दैछौँ। दर्शकबिन, यति बेला हामी रहेका छौँ गढवा गाउँपालिका वडा नम्बर 1 मलमला स्थित सूर्य सामुदायिक वन उपभोक्ता समूहको यो वन क्षेत्रभित्रमा रहेका छौँ। यति बेला हाम्रो बिचमा यस समूहका संस्थापक अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व सूर्य श्रेष्ठ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै निकायमै हुनुहुन्छ? अनि सर, हामी अहिले यति बेला यो वन क्षेत्रको कुन दिशातिर छौँ, यति बेला कुन खण्डमा छौँ, ठ्याक्कै हाम्रो दर्शकलाई बताइदिनुहोस्। यो बीच खण्डमा छौँ हामी। सिमाना पूर्वको सिमाना र पश्चिमको सिमानाको बिचमा हामी बीच खण्डमा छौँ। यहाँ हामीलाई हाम्रो सुनाइमा के आएको छ भने, हाम्रो सुनाइअनुसार यो वैज्ञानिक वन व्यवस्थापन गर्नुभएको रहेछ यहाँले, होइन? वैज्ञानिक वन व्यवस्थापन गरिसकेपछि धेरै फाइदा हुँदो रहेछ भन्ने पनि हामीले चाहिँ त्यो जानकारी पाएका छौँ। हुन त यहाँ अलिक पछाडि अर्थात् हाम्रो पृष्ठभूमिमा पनि ती राम्रा सालका चाहिँ बोट बिरुवाहरू अर्थात् अन्य प्रजातिका बोट बिरुवाहरू पनि देखिरहेका छन्। के छ, कतिको फाइदा मान्नु भएको छ? यो फाइदा छ कि बेफाइदा छ? यो नेपाल सरकारको नीति अनुसार चाहिँ यो फाइदै छ, किनभने यो 80 वर्ष कार्यक्रम हो। अब हामीले चाहिँ यो 75-76मा यो सूर्य सामुदायिक वनमा लागू गऱ्यौँ। यो वैज्ञानिक दिगो वन व्यवस्थापन भन्ने निगाह लिएर हामी चाहिँ बस्यौँ। र यसमा चाहिँ पहिले चाहिँ 75-76मा हामीले 6000 चान्चुन हामीले चाहिँ यो मर्न लागेको अर्धमृतक र बुढा खाले हामीले चाहिँ काट्न सफल भयौँ। त्यसमा चाहिँ 6000 चान्चुन हामीले चाहिँ घाटगति गर्न सफल भयौँ। अनि त्यसपछि 3200 चान्चुन हामीले चाहिँ उपभोक्तामा खपत गर्न सक्यौँ। अब चाहिँ त्यो थोत्रो थात्रो अलि नराम्रो चाहिँ उपभोक्ताबाट छानिएका गलिया काठहरू उपभोक्ताबाट छान्ने लागि बचेको चाहिँ काठ र दवा चाहिँ हामीसँग मौजुद छ। तपाईँले यो सामुदायिक वनलाई वैज्ञानिक वन व्यवस्थापन गरिसकेपछि अर्थात् वैज्ञानिक वनमा घोषित गरिसकेपछि कतिपटक यहाँले चाहिँ यहाँको रुखहरू कटान गर्न पाउनुभयो अर्थात् लगत पाउनुभयो र के छन् यसमा अहिले यति बेलाको अवस्थामा भन्नुपर्दा हामीले सुनेका पनि छौँ तपाईँको 2 वर्षदेखि यता चाहिँ काटिएका ती रुखहरू अर्थात् काठहरू यहाँ त्यत्तिकै थन्काएर राखिएको छ, होइन? सरकारले चाहिँ हामीले यसलाई निकास गर्न दिएको छैन भन्ने गुनासो पनि सुनेको छ। यो कतिको सत्यता बोलाइदिनुहोस्। त्यो सत्य हो। यो के भनेदेखि कैलाली कञ्चनपुरतिर त्यहाँ अलि त नराम्रो भएको छ भन्ने कुरा सुनियो, त्यहाँ कार्वाहीमा परेछ भन्ने कुरा सुनियो।
त्यसको साथसाथै अरू 75 जिल्लामा जहाँ जहाँ यो वैज्ञानिक दिगो वन व्यवस्थापन लागू भएको छ त्यहाँ समेत रोक्का गरियो र चाहिँ त्यो काटिएका काठहरू काटिएका काठ दाउराहरू चाहिँ त्यसै रोक्का भएर बसिएछ र सरी गली जाने अवस्थामा छ। कतिपय त सरेर पनि गइसकेछ। त्यसमा धेरै हाम्रो लगानी छ। लगभग अहिले चाहिँ हामी घाटामा छौँ 35 समथिङ हाम्रो चाहिँ घाटामा 35 लाख जति हामी घाटामा छौँ हामीहरू। किनभनेदेखि त्यसमा राज्यको पनि धनराशि खर्च भएको छ। सामान्य वनमा पनि मेन पावरहरू होइन अब त्यो तमाम किसिमको यहाँ चाहिँ मेन पावरहरू खर्च हुन्छ, सामग्री खर्च हुन्छ। त्यसमा चाहिँ हामीले घाटामा गइरहेको छ र त्यसमा मन्त्री परिषदबाट अब त्यसमा चाहिँ वैज्ञानिक ठाउँमा दिगो वन व्यवस्थापन लागू गर्ने र त्यो चाहिँ राष्ट्रिय मापदण्ड तयार गर्ने भन्ने चाहिँ नीति बन्ने छ अरे भन्ने कुरा हामीले बुझेको हो। तर चाहिँ कुनै आदेश अहिलेसम्म आएको छैन। हामीलाई चाहिँ यो चाहिँ व्यवस्थापन सञ्चालन गर्नलाई चाहिँ प्रशासनिक समूह यो चाहिँ वन संरक्षण समन्वय व्यवस्थापन गर्नलाई निकै गाह्रो भइरहेछ। र जति पनि हामीले चाहिँ अहिले काम गर्दैछौँ निरन्तर हामीले काम गरिरहेछौँ। त्यसमा ऋण सरसापट्टि गरेर नि हामीले काम व्यवहार चलाइरहेछौँ। भएको काठ चाहिँ सरेर जान लाग्छ। अध्यक्षज्यू अब यहाँले सडेर जाँडी छ यो सबैको यो यहाँका उपभोक्ताहरूको साझा सम्पत्ति हो होइन, सबैको सम्पत्ति हो। तर यो चाहिँ त्यतिकै सडाएर किन जाँडी छ? तपाईँहरूले सम्बन्धित निकायलाई घचघच्याउनु भएको छैन? अब यसरी चाहिँ किन रोकिरहेको छ अहिलेसम्म? सम्बन्धित निकायलाई हामीले घचघचाएका छौँ र चाहिँ पटक हामीले चाहिँ पत्रचार पनि व्यवहार गरेका छौँ र चाहिँ त्यसको चाहिँ खास अहिलेसम्म सुनाइ भएको छैन। सायद चाहिँ माथिल्लो निकायको आशाले बसेको हुनसक्छ उहाँहरू र हामीले चाहिँ त्यो चाहिँ अहिलेसम्म कुनै पनि अब पत्रहरू पाएको छैन। हामी दुखित छौँ हामीहरू। हरेक काम चाहिँ अब काम नगरी नहुने, संरक्षण नगरी नहुने, त्यसको व्यवस्थापन नगरी नहुने, तर त्यसमा चाहिँ लाग्नु पर्ने जो चाहिँ आर्थिक चाहिँ सम्पत्ति लिएर काम गर्नु परेको छ। भएको सम्पत्ति चाहिँ सरेर जानु गइरहेको अवस्था छ। लगभग कहिलेसम्म अब तपाईँहरूले निकास पाउनुहुन्छ? अब त्यसको निश्चित छैन। अब कहिले आउँछ अब आकाश के अरे भगवान् भरोसा भन्ने जस्तो छ यहाँ त। भगवान् भरोसा अब कहिले आउने हो त्यो। अब यो सूर्य सामुदायिक वन अध्यक्षज्यू अलिकति बेला बेलामा कहिलेकाहीँ यसो थोरै विवादमा पनि मुछिरहेको हुन्छ होइन, समस्या पनि अब कता कता सामाजिक सञ्जालमा हामी देख्यौँ पनि। के छ यो वास्तविक तपाईँहरूको यो भित्रको समस्या त्यो कतिको वास्तविक हो? त्यो आज चाहिँ हाम्रो जति पनि हुनुहुन्छ हाम्रो दर्शकले हेरिरहनु भएको छ उहाँलाई क्लियर गरिदिनुहोस्, प्रश्न पार्नुहोस्। वास्तवमा त्यो चाहिँ यहाँले चाहिँ मिडियामा के अरे अनलाइनमा देख्नु भएको छ नि, त्यो सत्यता होइन, त्यो हजुर तथ्य कुरा होइन त्यो। किनभने यहाँ चाहिँ वन माफियाको बहुल्यता भएको यो क्षेत्र पर्यो र बदमासी उनीहरूले गर्छ, त्यो वन माफियाले नै गर्ने गर्छ र चाहिँ अर्कोलाई थोपार्ने काम गर्ने गरेको छ। हामीले त्यस सम्बन्धमा चाहिँ यो नियन्त्रण गर्ने, त्यसलाई चाहिँ अब त्यो वन माफियालाई कारवाही गर्नेतर्फ हामी गएका छौँ। तर कारवाही नभइरहेको अवस्था छ। कारवाही नभइरहेको अवस्थामा चाहिँ उनीहरूको मनोबल बढिरहेछ र उसले त्यो वन माफियाले एउटा चाहिँ कल्पना गरेर कुनै कल्पित एउटा शब्द कुनै पनि लेखेर दियो भने त्यहाँ तुरन्तै उसलाई चाहिँ हेर्ने र हामीले तथ्य र सत्य यहाँ यस्तो हो है भनेर लेखेर दिएपछि त्यो कुनै तत्काल हेर्ने गरेको छैन। तर एउटा अर्को कुरो के थियो भने तपाईँहरू पनि मोचिनु भएको थियो, समितिको मिलोमटोमा चाहिँ त्यो काठ कटान भएको छ अर्थात् त्यहाँदेखि अवैधानिक काठ कटान भएर चाहिँ बरामद भएको छ भन्ने गुनासो पनि आएको थियो। के छ, कतिको सत्यता छ? समिति यसमा कति चुकेको छ कि छैन? आज क्लियरली बताइदिनुहोस् तपाईँ। तपाईँले प्रश्न चाहिँ राम्रो गर्नुभयो। यसमा चाहिँ मैले खोल्ने विचारै थियो। अनि 3टा रुख काटियो रहेछ यहाँ होइन, 3टा रुख काटियो रहेछ। म चाहिँ त्यो अवस्था यो महिला तीजको अवस्था, लकडाउनको कोरोना भाइरसको अब त्यो समय पनि राज्यले घोषणा गरेको अवस्था थियो र महिला तीजको अवस्था पनि थियो। 6 गते ठ्याक्कै 6 गते राति चाहिँ उसले 3टा रुख काट्यो रहेछ। अनि मैले चाहिँ हाम्रो बनिरालुले मलाई जानकारी गराएअनुसार म चाहिँ घरमा थिएँ। अनि जानकारी गराएअनुसार म आएँ। आएपछि उसले 2टा रुख लगिसकेको रहेछ। एउटा रुख चाहिँ हामीले
नियन्त्रण लिएर चाहिँ हामीले भवन पछाडि नै राखेको छौँ, अफिस पछाडि नै राखेको छौँ। त्यसलाई चाहिँ पोजिटिभ नगरी सत्य तथ्य नलिकन त्यसलाई विपरीतमा उहाँहरू गएर बदनाम गर्ने उद्देश्यले नै उहाँहरू जानुभएको हो। न त भने समिति स्वयं समिति यदि मिलेको थियो भने त्यो 3 रुख नै स्वात्तै जाने थियो होला। त हामीले त नियन्त्रण तपाईँहरूले चाहिँ बरामद गर्नुभयो त्यो? बरामद गरेछौँ हामीले। यो 2टा लगिसकेको रहेछ, एउटा रुख चाहिँ हामीले चाहिँ बरामद गरेछौँ। मलाई गेन्दा बनाइसकेको थियो र त्यो चाहिँ हामीले बरामद गरेछौँ। अहिलेको अवस्थामा के छ? अब यहाँहरूको एउटा वार्षिक अब साधारण सभा पनि नजिकै छ होइन? अब के छ, कहिलेसम्म अब तपाईँहरूले चाहिँ यो अडिट गरिदिनुहुन्छ? कहिलेसम्म तपाईँहरूले वार्षिक साधारण सभाहरू राख्दिनुहुन्छ? त्यो पनि हाम्रो दर्शकलाई बताइदिन्छ। धन्यवाद। यो चाहिँ के भन्दा आन्तरिक लेखा परीक्षण भइसक्यो हाम्रो 77 को होइन आम्दानी आन्तरिक लेखा परीक्षण भइसक्यो। अनि अब लेखा परीक्षण पनि अब नेपाल सरकारको मान्यता प्राप्त लेखा परीक्षकबाट हामीले लेखा परीक्षण पनि गरिसकेका छौँ र चाहिँ सारांशमा पनि लगत्तै हाम्रो चाहिँ अब यही फागुनको 26 गते हामीले चाहिँ सारांशमा गर्ने लक्ष्य चाहिँ राखेका छौँ। साधारण सभामा तपाईँहरूले त्यति बेला पनि आम उपभोक्तालाई क्लियरली बताइदिनुहुन्छ तपाईँहरूको भित्रको हरेक गतिविधिहरूको बारेमा होइन? सम्पूर्ण त्यसमा चाहिँ प्रतिवेदन कसैले वर्षको गएका चाहिँ समीक्षा प्रतिवेदन हुन्छ। त्यसमा हाम्रो कोषाध्यक्षले प्रस्तुत गर्नुहुनेछ। त्यसपछि प्रस्तावित चाहिँ आगामी हुने कार्यक्रमहरू सचिव हाम्रो चाहिँ के अरे बुद्धि सेनाबाट प्रस्तुत हुनेछ। कतिपय सामुदायिक वनभित्रमा के देखिन्छ भने अब समिति बिचमा पनि अलिकति मनमुटाव हुने, अध्यक्ष अलग्गै, कोषाध्यक्ष अर्कोतिर, सचिव अर्कोतिर, यस्तै गरेर समिति चाहिँ अलग अलग पाटोमा हिँडिरहेको देखिन्छ कि एक अर्कामा अलिकति चाहिँ त्यो कता कता चाहिँ नमिलेको जिगजाग जस्तै भएर चलिरहेको देखिन्छ। यहाँको समितिको बारेमा बताइदिनुहोस् न, के कस्तो सञ्चालन छ यति बेला? यहाँले प्रश्न यथार्थ गर्नुभयो। त्यो कुरो चाहिँ हाम्रो समितिमा जहाँ पनि त्यस्तै हुन्छ। एउटा मकैको दाना लगाएपछि पनि होइन त्यसमा विभिन्न किसिमको त्यो रङ कलर भएको सरेको पनि निकालिएको हुन्छ होइन, कलर निक्लेको हुन्छ। एउटै दाना पनि फरक फरक हुन्छ, विचार उसको चाहिँ कलर रङहरू फरक हुन्छ। तर हामी अहिले यहाँ चाहिँ जो हामी कार्य समिति छौँ, हामी एकाइ छौँ, भण्डार छैन एकदम। तर केही 1-2 जना एकजुट हुनुहुन्छ? हामी एकजुट छौँ। केही 1-2 जना त बाहिर चाहिँ हुन्छ नि, त्यो अब त्यो प्रतिपक्ष जस्तो यताउति जस्तो समितिभित्रमा के हुन्छ? त्यो समितिभित्र त्यो भइहाल्छ, त्यो भएकै छ। त्यो यहाँ अरू ठाउँमा भन्दा हाम्रो कम छ। तपाईँहरूमा कम छ। छ। हामी यति बेला वन क्षेत्रभित्रमै छौँ। अब केही थप जिज्ञासा हामी तपाईँसँग राख्ने नै छौँ, लिउने नै छौँ। निरन्तर हामी सँगै रहने। अहिलेलाई भने यहाँले यहाँको शुभ नाम बताइदिनुहोस्। मेरो नाम चयन कुमार चौधरी। चयन कुमार चौधरीज्यू, यहाँ यो सामुदायिक वनको के हो? म सूर्य सामुदायिक वनको कोषाध्यक्ष सर। कोषाध्यक्ष हुनुहुन्छ। यो कोषाध्यक्ष कति कार्यकाल बिताउनु भयो तपाईँ? ठ्याक्कै बताइदिनु। कार्यकाल भन्दा 3 कार्यकाल गयो। 3 कार्यकाल गयो होइन? हजुर। तपाईँ कोषाध्यक्ष भइसकेपछि यो सामुदायिक वनभित्रको आर्थिक पारदर्शितामा कतिको हामीले चाहिँ पारदर्शी भएर देख्न सक्छौँ आर्थिक व्यवस्थापनको पाटोमा हेर्दाखेरि? पारदर्शी भनेपछि सर हामीले के कार्य गर्नुभयो अहिलेसम्म होइन, क्लियर बताइदिनुहोस्। हाम्रो आम्दानी खर्चहरूको कुरा हो। मैले हाम्रो कोषाध्यक्ष भइसकेपछि मैले आम्दानी र खर्चलाई एकदम तटस्थ रूपमा पारदर्शी नै राख्न खोजेको। सिकारु अवस्थामा भए पनि म सकभर आम्दानी र खर्चलाई एकदम पारदर्शी नै राखेको छु। यो वन जस्तो सामुदायिक वनभित्रमा पनि एउटा अहिले वैज्ञानिक वन बनेको छ तपाईँहरूको होइन, र अर्थात् आर्थिक कारोबार हेर्नु र यो सामुदायिक वनको चाहिँ कारोबारहरू हेर्नको लागि के फरक पाउनुहुन्छ यहाँले? यसको सामुदायिक स्थानीय स्तरको सामुदायिक वन र वैज्ञानिक वनमा धेरै नै फरक पर्छ जस्तो लाग्छ सर मलाई। पहिले म हुँदा पनि सामुदायिक वनको पनि हेरेको हो कारोबार, आर्थिक कारोबारहरू, र 74-75 मा वैज्ञानिक वन व्यवस्थापन भइसकेपछि पनि म अहिले कोषाध्यक्षमै छु र आर्थिक कारोबारमै गरिराखेको छु। त्यसमा त्यतिखेर सानो रकमले पुग्थ्यो भने अहिले आर्थिक भार पर्ने रहेछ र उपलब्धि पनि धेरै हुँदो रहेछ र खर्च आम्दानीहरू धेरै देखिन जान्छ।
त्यसमा चाहिँ फरकै पर्छ, धेरै नै फरक ठ्याक्कै यति पर्छ। बेला तपाईँ उभिनु भएको छ, यो पछाडिबाट हामीले चाहिँ सालका चाहिँ बिरुवाहरू देखिरहेका छौँ होइन, हजुर। बोट बिरुवाहरू देखिरहेका छौँ। यो कुन खण्डमा छौँ, यो के को लागि बनाइएको छ, एउटा अघिल्लो रेखा जस्तो यो- देख्नु भएको छ, यो वास्तवमा के बनाइएको? वैज्ञानिक दिगो वन व्यवस्थापनको कम्पार्टमेन्ट 2 को यस वानमा हामी यो पुनरुत्पादन कटान, पहिलाको कटान पछिको पुनरुत्पादन क्षेत्रमा छौँ सर। C2 S1 भन्छौँ यसलाई हामी सर्टकटमा। हजुर। र यो फायर लाइन जो देखिराख्नु भएको छ यो C2 S1 को र S2 को बिचको यो एउटा सिमाना जस्तो पनि हो र यो क्षेत्र र त्यो क्षेत्रमा आगो नजाओस् भन्नको लागि पनि हो र यसलाई रेखदेख गर्नको लागि सजिलोको लागि पनि यो हामी निर्माण गरेको छौँ। 3 मिटरको बाटो। प्रत्येक वर्षको हकमा हेर्नु पर्दा हजुर यहाँहरूको वन क्षेत्रभित्रमा आग लागि भएको रेकर्ड छ कि छैन? छ सर, त्यसलाई त यो स्वयंसिद्ध तथ्य नै जस्तो छ। यो आग लागि भनेपछि मै हुँ भन्न सकिँदो रहेनछ, म जोगाउँछु भनेर हुने रहेनछ। यो आग लागि भयो भने के गर्ने गर्नु भएको छ अहिलेसम्म? अहिलेसम्म हामी उही उपभोक्ता परिचालनबाट नै नियन्त्रण गरिराखेका छौँ र लाग्नुभन्दा पहिला मिडियाहरूबाट, रेडियो, पत्र पत्रिका सूचनाबाट सबभर सचेतना कार्यक्रमहरू चलाइराखेका छौँ, जनचेतनामूलक कार्यक्रम चलाइराखेका छौँ र लागिहाले पनि उपभोक्ता हामी आफै नै श्रम त्यसमा बगाएका छौँ, खर्च गरेका छौँ। खट्नुहुन्छ तपाईँहरू, निभाउने पक्षतिर एकदमै हामी समितिदेखि लिएर अध्यक्षदेखि लिएर हामी साना साना उपभोक्ता समय सबैजना मिली लागि पर्छौँ त्यसमा। अब यताकता हामी के पनि सुन्छौँ भने कोषाध्यक्षज्यू होइन, यहाँहरू चाहिँ अलिकति आर्थिक प्रलोभनमा जाने समितिहरू, त्यसपछि गएर चाहिँ अब तस्करहरूसँग मेलोमेटोमा गएर समितिलाई नै जानकारी नदिएर त्यही समितिभित्रकै केही पदाधिकारीहरूले अब वनभित्रबाट चोरी काठ तस्करहरू चाहिँ होइन कटान गर्ने, त्यसपछि ओसार पसार गर्ने, त्यस गतिविधिहरू पनि धेरै भइरहेको हामी देख्न सक्छौँ नि। हजुर, यो तपाईँहरूबाट हामी त्यो पाउन सक्छौँ सक्दैनौँ? कतिपय ठाउँहरूमा होला, तर मैले आजसम्म लाग्छ सायद मेरै पुर्खाहरूले मलाई अनैतिकता नसिकाएको होला। सायद म त्यही सङ्गतमा छु र त्यही वातावरणमा छु। अहिले सामुदायिक वनमा आउँदा पनि मैले त्यस्तो यो समूहलाई देखेको छैन र मभन्दा पढिए हिसाबमा अध्यक्षजी हुनुहुन्छ, उपाध्यक्ष सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यस्तो ठाउँमा लाग्नु भएको छैन होला जस्तो मलाई लाग्छ र लागेको छैन भने म ग्यारेन्टी साथ भन्न सक्छु यसको लागि। तर कोषाध्यक्षले यहाँ कोषाध्यक्षको मिलोमटोमा यहाँ यस्तो अनैतिक कार्य भयो भने हामी सुन्न सक्दैनौँ। त्यो सुने खण्डमा हामी के गर्नु? जस्तो कोषाध्यक्ष अनैतिक कार्य गर्यो भनेपछि उसलाई बिल्कुलै आफ्नो र पराई नसम्झिकन उसलाई कारवाही गर्नुपर्छ। यो कोषाध्यक्ष मात्र होइन, हरेक व्यक्तिलाई यदि अनैतिक कार्य गर्छ र समाजलाई बिठोल्ने काम गर्छ भने त्यस्तालाई कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्छ। समाज यहाँको चाहिँ उपभोक्ताहरूको सक्रियता कतिको छ? तपाईँहरूले कार्यहरू गर्दै गर्दाखेरि उहाँहरू कुनै पनि कार्य जस्तो अब झाडी सफाइदेखि लिएर अन्य धेरै होइन यहाँ कार्यहरू गर्नुपर्छ होला, त्यसका निमित्त कतिको सक्रिय पाउनु? सायद यसको लागि म यसरी भन्न पर्दा पनि हुन्छ होला सर, हामी यो सक्रिय छन् र छैनन् भन्ने कुरा हाम्रो एउटा उपस्थितिले पनि देखाइरहेछ। जस्तो कि सर हामी 30 जना मान्छे दैनिक खटाउने क्रममा हजुर उहाँहरू 30 जनाको सट्टामा 90 जनासम्म पनि आउन सक्नुहुन्छ भनेपछि उहाँहरूको पनि वनप्रति माया ममता छ। उहाँहरूले केही यो समितिलाई पक्कै पनि सपोर्ट गर्न खोजेको छ, यो वनलाई केही दिन खोजेको छ र केही लिन खोजेको छ भन्ने जस्तो लाग्छ सर मलाई। त्यही भएर म उहाँबाट सन्तुष्ट छु। उपभोक्ताहरूबाट पनि उहाँहरू धेरै नै गर्नु भएको छ। तपाईँहरूको साधारण सभा पनि नजिकै छ, के छ अडिटको रिपोर्टहरू तपाईँहरूले बनाउनु पर्छ होला होइन? सब्जी अहिले कहाँसम्म पुगिसक्यो? अडिट रिपोर्टको कुरा गर्दा हामी आन्तरिक लेखा परीक्षापछि लेखा परीक्षा गराइसक्यौँ सर। लेखा परीक्षा भइसकेपछि अब हामी आफ्नो यो अर्थ भनौँ आम्दानी खर्चको म आफ्नै पनि प्रतिवेदन तयार गरिसकेको छु र अब हामी छिट्टै नै अब यही फागुन 26 गते सभासभा गर्दैछौँ। हामी निरन्तर जोडिनेछौँ। अहिले पनि यहाँलाई दर्शकबिन यति बेला हामी वन क्षेत्रभित्रै रहेका छौँ। सुरेश सामुदायिक वन उपभोक्ता समूहको यो वन क्षेत्रमा रहेका छौँ। यति बेला यहाँले पछाडि पृष्ठभूमि देख्न सक्नुहुन्छ, झाडी सफाइ भइरहेको छ। यो वन क्षेत्रमा एकदमै सरसफाइ गर्नको लागि एउटा अघिल्लो रेखा पनि कोरिएको छ, किनभने यहाँ अब खडेरीको समय रहेको छ, हावाहुरी चल्नेको समय रहेको छ र यहाँ आग लागिबाट वन क्षेत्रलाई बचाउँ भन्ने अभियानमा समिति खटेको छ र समितिले एकदमै सराहनीय र उदाहरणीय कार्यहरू गरिरहेको छ। यो हामी देख्न सक्छौँ। सम्बन्धित अन्य सामुदायिक वनहरूलाई पनि यो चाहिँ जनचेतना जागोस्, तपाईँहरूको सामुदायिक वनभित्रमा कतै तपाईँहरूले पनि यी कार्यहरू गर्न छाड्नु भएको छ भने तपाईँहरूले यति बेला गर्न जरुरी छ पनि भन्न चाहन्छु।
ढिला नगरेर म केही जानकारी लिन चाहन्छु यस समूहका सचिवज्यू हाम्रो समूहका सचिव बुद्धि सुनार हुनुहुन्छ उहाँसँग संक्षिप्त प्रतिक्रिया लिन चाहन्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद हामी यति बेला यो वन क्षेत्रभित्रको कुन खण्डमा छौँ र यो हाम्रो दर्शकलाई बताइदिनुहोस् न हामी यति बेला यो हाम्रो सूर्य सामुदायिक वनको हामी C2 S1 भन्ने क्षेत्रमा छौँ यहाँ के अरे झाडी सफाइ पनि कार्य भइरहेको छ सचिवज्यू यो कहिलेदेखि यहाँले सुरु गर्नुभयो यो झाडी सफाइ कार्यलाई यो झाडी सफाइ हामीले फागुनको 4 गतेदेखि सुरु गरेका थियौँ र फागुनको 4 गतेदेखि आज 22 गतेसम्म यहाँहरूले चाहिँ हजुर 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 आज तपाईँहरूको चाहिँ लगभग 18 दिन भयो हजुर के छ कतिको सक्रिय हुनुहुन्छ यहाँका उपभोक्ताहरू यहाँका हाम्रो उपभोक्ताहरू सक्रिय नै हुनुहुन्छ तपाईँहरूले चाहिँ कार्यक्रम ल्याउनु भयो भने यो कार्यक्रम गर्नु छ है ल यो चाहिँ कार्य गर्नु छ आउनु पर्यो भनेर खबर गरे खण्डमा आउनुहुन्छ आउनुहुन्छ एकदमै एक्टिभ हुनुहुन्छ सक्रिय साथमा लागिरहनु भएको छ अनि अब सचिवज्यू यहाँ विशेष गरेर लेखापढी गर्नुहुन्छ होइन कार्यहरू गर्नुहुन्छ अब यहाँको सामुदायिक वनको पनि एउटा वार्षिक साधारण सभा नजिकै गर्दाखेरि यति बेला सम्बन्धित निकाय कसलाई चाहिँ यहाँहरूले आफ्नो सभामा निम्ताउँदै हुनुहुन्छ बताइदिनुहोस् न निम्ता त अब हामीले लेख्न त सम्बन्धित निकायमा हाम्रो आसपासमा रहनुभएका थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ त्यहाँलाई पनि हामीले निम्ता पठाउने गरेका छौँ र अब आजदेखि सुरु छ पत्र काट्नलाई यति बेला हामी सूर्य सामुदायिक वनको क्षेत्रभित्रमै रहेका छौँ यहाँलाई जानकारी गराइरहेका छौँ यहाँभित्र यति बेला झाडी सफाइ भइरहेको छ यो वनलाई एकदमै सरसफाइ गराउनको निमित्त र यसभित्रमा हामीले चाहिँ अनावश्यक बिरुवाहरूलाई खनानी भइरहेको छ र आवश्यक जतिलाई चाहिँ संरक्षण भइरहेको छ यसका निमित्त हामी यहाँ आएका छौँ उपभोक्ताज्यूहरू खट्नुभएको छ लगभग 500 भन्दा बढी घरधुरी रहेको छ यो सामुदायिक वनभित्रमा र उहाँहरूले यति बेला लागिरहनु भएको छ खटिरहनु भएको छ सम्पूर्ण यति बेला चाहिँ झाडी सफाइ गरिरहनु भएको छ फागुनको 4 गतेदेखि निरन्तर लागिरहनु भएको छ आज 22 गते हो लगभग 18 दिन भइसकेको छ दर्शक महानुभावहरू यति बेला हाम्रो बिचमा हुनुहुन्छ उपभोक्ता हुनुहुन्छ यहाँ नारायण बोटे यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा नारायण बोटेजी यहाँ यति बेला यो वन क्षेत्रभित्रमा झाडी सफाइ गरिरहनु भएको छ ठ्याक्कै हाम्रो दर्शकलाई बताइदिनुहोस् तपाईँहरूलाई कस्ता कस्ता यहाँ बोट बिरुवाहरू प्लानिङ गर्न पाइन्छ र कस्ता बोट बिरुवाहरू नगर्न लगाइएको छ समितिले के अनुमति दिएको बताइदिनु अब यहाँ चाहिँ हाम्रो चाहिँ अब नचाहिने बोट बिरुवा भनेर रहिनी अनि तिनी के भन्छ रहिनीहरू नचाहिने दुधीहरू यिनी चिजहरू फाड्ने गर्छन् अब सालको बोट बिरुवाहरू हामीले राख्ने गर्छन् बचाउँछन् र यिनी छागलहरू यस्ता अन्य जाति फलफुलहरू सबै चाहिँ हाम्रो छडिने फलिन्छ तपाईँहरूलाई यति बेला समितिले चाहिँ यहाँनिर सर्वदानको रूपमा झाडी सफाइ गराइरहेको छ होइन तपाईँहरू कतिको खुसी हुनुहुन्छ एकदम खुसी हुनुहुन्छ अब यो जङ्गल भनेर हामी सबै उपभोक्ताको उसले गर्दाखेरि हामी सबै लागि परेका छौँ र सबले चाहिँ अब वन संरक्षणको लागि साफ सफाइ राखेका छौँ बोट बिरुवाहरूको लागि पनि अलिक हावा झाडी सफाइ गर्न अत्यन्तै आवश्यक छ यति बेला एकदम छ झाडी सफाइ तपाईँहरूको यो जुन सामुदायिक वनको समितिहरू हुनुहुन्छ नि अर्थात् यहाँ अहिले वैज्ञानिक वन व्यवस्थापन गरिएको छ यो वनको चाहिँ समितिज्यूहरू हुनुहुन्छ उहाँहरू कतिको सक्रिय हुनुहुन्छ यहाँहरूलाई कतिको चाहिँ यहाँ यो वनबाट सेवा दिन सक्नु भएको छ ठ्याक्कै बताइदिनु सेवा दिइराख्नु भएको सेवा भन्दा पनि अब खटाइराख्नु भएको छ उहाँहरू सक्रिय हुनुहुन्छ कि निष्क्रिय हुनुहुन्छ के छ नामको मात्रै समिति हो कि कामको पनि हुनुहुन्छ होइन काममा पनि हुनुहुन्छ उहाँहरू काममा पनि लागि परिराख्नु भएको छ त्यही तपाईँहरू सन्तोषजनक हुनुहुन्छ खुसी हुनुहुन्छ समितिबाट यति बेला उपभोक्ता नै हुनुहुन्छ सङ्गीता कुमाल हुनुहुन्छ हाम्रो बिचमा म स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा यति बेला यो वन क्षेत्रभित्रमा तपाईँहरू झाडी सफाइको लागि आउनु भएको छ होइन समितिज्यूले दुःख दिनुभएको छ है त्यसरी यहाँलाई अब दुःख त गर्नै त पर्यो नि अब के अन्त कति खुसी हुनुहुन्छ खुसी छौँ के अन्त आज 18 दिनसम्म तपाईँहरूले चाहिँ लगभग झाडी सफाइ गरिरहनु भएको छ होइन तर दुःखी हुनुहुन्न तपाईँहरू अब दुःखी छैन अब गर्नै त पर्यो नि गर्नु भनेर आएको छ
यो वनबाट तपाईँले दुःख त गर्नुहुन्छ होइन, सहयोग पनि गरिरहनु भएको छ। वनबाट पाउनुपर्ने सेवा सुविधाहरू पाउनु भएको छ कि नहीं? उहाँले कतिको रोका गर्नुहुन्छ, कतिको चाहिँ तपाईँलाई होइन रोका पनि गर्नुहुन्छ, चाहिएपछि दिनु पनि हुन्छ सर। काठ दाउराहरू पाउनुहुन्छ तपाईँले? हजुर, घाँस दाउराहरू होइन, तर चाहिँ नीति नियममा टेकेर उहाँले दिनुहुन्छ होइन। दर्शकबिन यति बेला हाम्रो बिचमा हुनुहुन्छ यस सामुदायिक वनका वन हेरालु हुनुहुन्छ लङ्कबहादुर परियार होइन। के छ लङ्कबहादुरजी, हालखबर सुनाइदिनुहोस्। सबै ठिकै छ। वन जङ्गलमा दौडिनु भएको छ, तपाईँ खट्नु भएको छ होइन? दौडी झगडा गरिएको छ। कहिलेदेखि तपाईँ यस वन क्षेत्रमा वन हेरालुको रूपमा भएको थियो थाहा भएन, तर अब सबै समिति अध्यक्षको पालामा दिउँदाखेरि 14 वर्ष पुग्छ होला। तपाईँ निरन्तर 14 वर्षदेखि यता अब अरूको छोड्ने बस्ने के छ वनको अवस्था हामीले बुझ्नु पर्दा के छ अहिलेको अवस्थामा यो वन क्षेत्रभित्रमा के कतिको चाहिँ यो होइन अब भित्र चोरी निकासीहरू हुने कार्यहरू धेरै देखिन्छ। चोरी निकासी त चोरीबाज पालामा त्यस्तो छैन होइन। चोरीबाज भन्ने नाम ल्याउने बित्तिकै डराउँदैन। चोरीको नाम ल्याउँदा बित्तिकै चोरीबाजको नामले आयो भने त जाने अब त्यो डराउँदैन, त्यस्तो निकासी गर्न पाल्दैन। वनमा त्यस्तो चोरी काटेको हामी देख्न सक्दैनौँ। अझैसम्म थपाइएको छैन। के छ अब गाई बाख्राहरू चरी चलन त सब रोका गरिएको छ। अब त्यो रोक भाग हो र जनतालाई नमानी कोही कतार हाल्छन्, कोही कतार हाल्छन्, कोही कतार हाल्छन्, निकालेका छन्। अब के गर्ने, अब मान्दैनन्। त अलिकति खरो रूपले भन्नु पर्यो नि तपाईँहरूले, अब एउटा नीति नियमलाई पालना गर्नु पर्यो। यही हो र अब थाहा नभएको कुरा अब के भन्ने। वन जङ्गलभित्रमा तपाईँ जाने बेला पशु पन्छीहरूको कुरा गरौँ होइन, त्यहाँनिर अन्य जनावरहरू कति पाउनुहुन्छ यहाँ? जनावर त अब यही बन्दिवाल र राति त पाइन्छ, बाघ भालु त अन्त्य सामने भेटाएका छन्। यो वन जङ्गलभित्रमा एउटा पोखरी जस्तो अब पानीको लागि होइन, पोखरी निर्माण गर्न आवश्यक चाहिँ छैन। कृत्रिम पोखरीहरू निर्माण गरेर जस्तो वनका जीव जन्तुहरूलाई पानी खुवाउनुको लागि त्यो आवश्यक छैन। पानी छैन हाम्रो जङ्गलमा, त्यस्तो साह्रै छैन है। कुनै ठाउँमा मूलहरू छैन। तपाईँ प्रत्येक दिन हिँड्ने गर्नुभएको छ 10 बजेदेखि 4 बजी साँझसम्म? अब बिहान कहिले 6 बजी हुन्छ, कहिले 7 बजी हुन्छ, कहिले 8 बजी हुन्छ। अब भवनमा काम पऱ्यो भने 8-9 बजी हुन्छ, काम परेन भने बिहानै 6 बजी 7 बजी 8 बजी। तर हामीले कतिपय ठाउँमा त हेर्ने पनि गरेका छौँ, नामको मात्रै वन हेरालु छ होइन। एकजना डाँडामा गए त्यतिकै बस्ने, त्यसपछि गएर दिन कटाएर फर्किने पनि गरेको देखिन्छ। तपाईँबाट त्यो हामी पाउन सक्छौँ। टाइम पास गरेर आउने हो भने एक ठाउँबाट कोही बदमास भयो भने भोलि बिहान ममाथि। दर्शकबिन यति बेला हाम्रो बिचमा हुनुहुन्छ इन्द्रा रावत चौधरी, जो यस समूहको सहसचिव हुनुहुन्छ। सहसचिवज्यूसँग केही जानकारी लिन गइरहेको छु। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। के छ सहसचिवज्यू, यति बेला हामी यो वन क्षेत्रको कुन खण्डमा रहेका छौँ? हामी कम्पार्टमेन्ट 2 र 3 को सिमानामा गुहे खोलामा। 2 र 3 को हजुर गुहे खोला भनेर चिनिन्छ, यहाँनिर हामी रहेका छौँ होइन। हजुर। अब सहसचिवज्यू हामी लगभग तपाईँहरूको चाहिँ यो अन्य खण्डमा पनि झाडी सफाइहरू भइरहेको देख्यौँ, यहाँनिर नभएको देखिरहेछौँ। के छ यो, कसरी तपाईँहरूले चाहिँ गराइरहनु भएको छ? अब पहिला त यसमा यो खण्डमा चाहिँ भएकै छैन अहिले। पहिला यो उसमा के अरे छुट्टाएर वनपथ अनि फेरि अग्निपथ छुट्टाएर अनि त्यसपछि यसमा कम्पार्टमेन्ट 2 मा गर्दैछौँ अझै। वार्षिक रूपमा यहाँहरूले कार्यक्रम गर्नुहुन्छ यो कि अलि महिना पछिमा गरिरहनु भएको छ? होइन, वर्षमा गर्नुहुन्छ, फरक होइन। अब यहाँले आफ्नो सामुदायिक वनभित्रमा विभिन्न बोट बिरुवाहरू पनि रोप्नु पर्छ होला, खाली नाङ्गो जङ्गलहरूमा होइन, जस्तो चौरहरूमा। त्यो कार्यहरू गर्नुभएको छ कि नै? गरेछौँ। गर्नुभएको छ? हजुर। कतिवटा चौरमा गरिसक्नु भयो अहिलेसम्म त चौर त त्यस्तरी चौर पुरा खाली चौर त छैन, खाली ठाउँमा चाहिँ गर्छौँ। के बिरुवाहरू रोप्ने गर्नुभएको छ अहिलेसम्म? अमला अनि के अरे सिसौ अनि बाँस लगायतका बिरुवाहरू रोप्ने गर्नुभएको छ होइन। कति वर्ष भयो ठ्याक्कै तपाईँ यो समूहको सहसचिव भएको? हामी त अहिले 73 सालदेखि हो, 72 सालदेखि गठित भयो। 72 सालमा म सदस्य थिएँ अनि 73 सालदेखि सहसचिव। यहाँका उपभोक्ताहरूले जस्तो तपाईँलाई अब पनि फेरि पनि चाहिँ ल है सहसचिवको पद दिनैपर्छ भन्ने त्यो वातावरण तपाईँबाट सिर्जना भएको हामी पाउन सक्छौँ सहसचिवज्यू? अब खै मुखमा त भन्दैनन् के अरे, मुखमा त नराम्रो त कसले भन्छ र
राम्रो छ, राम्रो गरे। तर राम्रो काम गरेको जस्तो आफूलाई पाउनुहुन्छ कि नै ठ्याक्कै? काम त गरिरहेछ के आफूले त राम्रै काम गरे जस्तो लाग्छ। गरिरहेको समूहको लागि राम्रै गरिरहेको, सबैको चित्त बुझाउनु त कसले पो सक्छ र। समितिले खटाएको ठाउँमा खट्नु भएको छ तपाईँ? हजुर होइन, उपभोक्ताको लागि तपाईँ चाहिँ दौडिनु भएको छ? हजुर त्यो खटेकै छ। कार्य गर्नु भएको छ। साँझ भन्ने होइन, बिहान भन्ने होइन, रात भन्ने होइन। घरको परिवारले पनि कति गाली गर्छन् हामीलाई त। आइमी मान्छे दुःख हुन्छ, रातिमा पनि हिँड्नेकै छ। के छ यो कार्य गरे बापतमा सेवा शुल्कहरू केही लिनु भएको छ? सेवा सुविधाहरू ल्याउने गर्नु भएको छ? हजुर, कोषमा भए अनुसार लिन्छ, नत्र लिइन्न। कोषमा भयो भने मात्रै हो। कसरी ल्याउने गर्नु भएको छ? कस्तो कसरी? सेवा सुविधाहरू हुन्छ नि, तपाईँहरूले चाहिँ मासिक रूपमा ल्याउनुहुन्छ कि भत्ता हिसाबले ल्याउनुहुन्छ? भत्ताको हिसाबले हो, भत्ताको हिसाबले हो। तर कोषमा पैसासम्ममा पैसा छ भने लिन्छौँ, नत्र लिन्नौँ। तर तपाईँहरू चाहिँ अब कुनै कार्यक्रममा समूहकै काममा खट्नुभयो भने ल्याउनुहुन्छ तपाईँहरूले, होइन? हजुर, त्यो ल्याउने गर्नु भएको छ। के छ कि कतै अब काठहरू चाहिँ चोरी तस्कर गर्ने, तस्करसँग मिलोमिटो गर्ने, त्यो चाहिँ अब त्यस्तो गरेको भए त कहाँ यो ठाउँमा भइन्थ्यो र? भइन्थ्यो नि अर्कै ठाउँमा। तस्करी सस्करी खै अहिलेसम्म आफूलाई त थाहा पनि छैन। अब तस्करीलाई कतिको नियन्त्रण गर्नु भएको छ अहिलेसम्म तपाईँहरूले? कहिले पक्राउ गर्नु भएको छ? हजुर गरेको छौँ। तपाईँहरू समिति भइसकेपछि? हजुर, 22जना तस्करीलाई पनि हामीले नै गरे। पक्रेर तपाईँहरूले चाहिँ सजाय पनि दिइसक्यो, जरिमाना तिराउनु? जरिमाना तिराछौँ। कतिको तस्करहरू पाइन्छ सहसचिवज्यू, हामी त्यो पाउन सक्छौँ? र यहाँहरू निमित्तमा कहीँ चोरी काठ तस्कर नहोस् भनेर साँझ बिहान कहिलेकाहीँ त्यो वनमा पनि त्यो गस्ती गर्ने गर्नु गर्छौँ? हामी त गर्छौँ, रातिमा पनि गर्छौँ। राति पनि गर्ने गर्नु? हजुर, बढी मात्रामा के छ यहाँ गिट्टी बालु? अब हामी त आइमी मान्छे होइन। रातिमा मेरो घर त यहाँ होइन, राप्ती पारी हो, तालमटिया कठामा पर्छ एकमा। अब यहाँ त आउने कुरा त छैन, आइन्न। फोनको त्यो सञ्चार मार्फत अब उहाँ बस्ने, कोही उहाँ बस्ने, कोही कहाँ बस्ने भनेर ठाउँमा बस्छ। समितिले तपाईँलाई चाहिँ गस्ती छ आज, यो चाहिँ वार्षिक रूपमा यो हप्तामा या महिनाको 15 दिन एकपटक हामी चाहिँ गर्नुपर्छ भनेर बोलाइ खण्डमा तपाईँ आउने गर्नु भएको छ? आउँछौँ, समितिले बोलाउँदा मात्रै पनि होइन, आफै पनि आज यस्तो ठाउँमा अब गाउँमा यस्तो हल्ला सुन्यो भने त्यो मान्छेले काठ काट्छ अरे भनेर सुन्यो भने आफै पनि लागिन्छ भनेर अध्यक्षलाई जानकारी गराएर हामीले ल यस्तो ठाउँमा हामी बसे हाम, यस्तो सुने हाम भनेर बस भनेर भनेपछि हामी बस्छौँ। त्यसैले पनि तपाईँले चाहिँ वनलाई संरक्षण गर्ने उसमा खट्नु भएको छैन? हजुर, कार्यमा खट्नु भएको छ। यहाँले केही छन् हामीले मैले सोध्न भुलेका, अनि तपाईँले केही भन्न खोजिरहनु भएको छ? अनि केही छन् वनको लागि? बढाइदिनुहोस् न। वनको लागि भन्दाखेरि पनि हामीले अब आजसम्म अब गरे हामी गर्दाखेरि अरूले त कोही त छन् नि त यसले गरेन, नराम्रो गरिरह भनेर। भित्रको काम त कसैले देखाउन्न नि, भित्र हामीले कुन काम गरिरह, प्रशासनिक काम पनि त गरिरह हुन्छौँ। अनि छ हामीले यस्तो उपभोक्तालाई 533 जना उपभोक्ता छन् हाम्रो। अहिले 19 जना थप भएर 552 जना हुनुभएको उपभोक्ता। 500 उपभोक्तालाई हामीले परिचय पत्र वितरण गरे हाम। अनि श्रम अङ्क पनि प्रत्येक वर्षको श्रम अङ्क चढा हाम। त्योभन्दा पहिला थिएन श्रम अङ्क, त्योभन्दा समितिले जोडेकै थिएन। आजभन्दा पहिलाको समितिले अहिले चाहिँ हामीले कार्यकालमा यो चाहिँ त्यो पनि हजुर 72 सालदेखि जोड्दै आइरहँ। यही हो जानकारी गराइदिनु भयो यहाँले। दर्शकबिन यति बेला यहाँले हेरिरहनु भएको छ, हामी पृष्ठभूमिबाट देखाइरहेका छौँ, पछाडिबाट हेरिरहनु भएको छ। यो काठ हेर्नुहोस्, वैज्ञानिक वन व्यवस्थापन गरिसकेपछि लगभग काठ कटान भयो। काठ कटान भइसकेपछि यहाँ उठाउन पाइएको छैन। उपभोक्तालाई खपत हुने जति खपत गराइयो, उपलब्ध गराइयो, बाँकी जति यो बिक्री गर्नुपर्ने हो त्यो हुन सकेको छैन। सम्बन्धित निकायले यतिखेर यसलाई चाहिँ खपत गर्न सकेको छैन। यहाँ अब लगभग बर्खाको झरी जुन पानी थियो त्यो पानी सबै यही काठमा गएको छ र यति बेला हेर्न सकिन्छ यो बोट बिरुवाहरू उम्रिएको देख्न सकिन्छ। यो कुहेर जाने स्थिति आएको छ। सम्बन्धित निकायहरूले पनि अब ध्यान दिन जरुरी छ। सामुदायिक वनलाई सञ्चालन गर्ने अन्य निकायहरू रहेका छन्, अर्थात् यो वन व्यवस्थापनलाई वैज्ञानिक वन व्यवस्थापन गर्ने जुन निकाय छ त्यसको पनि ध्यान जाओस्, प्लस अरू सम्बन्धित निकायको पनि विशेष ध्यान जाओस् भन्न चाहन्छु। अब यसको लागि अलिकति थोरै जानकारी लिन गइरहेका छौँ। हाम्रो बिचमा कोषाध्यक्षज्यू हुनुहुन्छ। कोषाध्यक्षज्यू पुनः यहाँलाई स्वागत छ। हजुर, धन्यवाद सर।
कोषाध्यक्षज्यू यो काठको यस्तो हामीले हुलिया देखिरहेका छौँ के हो यस्तो किन अहिलेसम्म यस्तो बनाइयो सम्बन्धित निकायको किन ध्यान जान सकेन तपाईँहरूले ध्यान दिलाउन सक्नु भएन कि अब ध्यान दिलाउन नसकेको भन्न त मिल्दैन सर हामी जब यो कटान भइसकेपछि आन्तरिक खपतको आदेश पाइसकेपछि डिभिजनबाट हामी 50% चाहिँ उपभोक्तालाई दिने क्रममा 3251 क्युब फुट काठ वितरण गरिसकेपछि सहमतिको लागि लिलाम सहमतिको लागि सब डिभिजन हुँदै डिभिजनसम्म पुग्यौँ र त्यहाँबाट फेरि केही कागजातहरू नमिलेपछि लटहरू कायम गर्नुपर्ने रहेछ। त्यहाँ लट कायम गर्ने क्रममा हाम्रो समूह भनौँ म आफै नेतृत्वमा थिएँ त्यसको लागि। अनि फेरि डिभिजन आएर फेरि त्यो लट कायम गरेर डिभिजनसम्म पुर्याउने क्रममा हामीलाई विभिन्न किसिमको यो कोभिड-19 कोरोना भाइरसले च्याप्यो हाम्रो, त्यसले अलिकति डिस्टर्ब गर्यो र साथसाथै हाम्रा यहाँका कृत्रिम भाइरसहरूले पनि यो हाम्रो काम कर्तव्यलाई एकदम ओझेलमा पार्न खोजियो ती भाइरसहरूबाट पनि। र लास्टमा मलाई लाग्छ यो सुन्नमा आएको कैलालीको केसले गर्दाखेरि अलिकति यो नेपाल अधिराज्यभरिकै अब कैलाली एउटा जिल्लामा हुने र 77वटै जिल्लाका वैज्ञानिक वनका काठहरू यसरी नै सायद छन् जस्तो लाग्छ र हाम्रो पनि त्यही घानमा मुछिएको छ। आजसम्म हामी बिक्री गर्न पाएका छौँ। दाउराहरूमा घाँस उम्रिसकेको छ, गोलियाहरू सबै ढुलिया लागिसकेका छन्, हामी देखिरहेका छौँ, हेर्ने मात्रै भएको छ हामीलाई। अब यो खै कहिलेसम्म यसको निकास पाइला, यसको अब निकास त हामी खोजिराखेकै छौँ। तर तपाईँहरूले आफ्नो तर्फबाट सम्बन्धित निकायलाई चाहिँ हामी एकदमै गरेकै छौँ। हामी पत्र साट पनि गयौँ र मौखिक पनि गइरहेको छौँ। लगभग 2500 क्युब फिट जति काठ छ तपाईँहरूसँग यहाँ? हामी 3200 समथिङ बोटलाई दिइसकेपछि हामीसँग काठ गरेर 2900 क्युब फुट जति काठ अझै स्टक छ सर। र 13 चट्टा जर्न छ, त्यसमध्ये 2 चट्टा चाहिँ कुकाठको छ र बाँकी 11 चट्टा चाहिँ साल जर्न छ। अब यो सडेर जाने अवस्थामा छ। अब यसका लागि सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु। म त एकदमै यो अर्थ भनौँ वैज्ञानिक वनको क्रममा हामी जुन खर्च गऱ्यौँ त्यो ढोको पनि उठ्ने अवस्थामा उठ्न सकिरहेको छैन, किनभने अलिकति लिलाम सहमतिको क्रममा हामीले बेचबिखन गर्न पाएको भए सायद त्यतातिर लागेको खर्च पनि उठ्थ्यो होला। अब वैज्ञानिक भनिसकेपछि अर्थमा अब आम्दानी पनि बढी हुने र खर्च पनि बढी नै हुने रहेछ, त्यो मैले भोगिसकेको छु। अध्यक्षज्यू पुनः हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। हामी कार्यक्रममा यहाँहरूको सामुदायिक वनभित्रमा हिँड्यौँ होइन, प्रतिक्रियाहरू पनि लियौँ, त्यहाँको उपभोक्ताज्यूहरूको प्लस चाहिँ यहाँको समितिज्यूहरूको पनि लिएका छौँ। र अहिले हामी अब लगभग यो कार्यक्रमको अन्त्यतिर पनि छौँ। अध्यक्षज्यू अब खास गरेर सामुदायिक वन अर्थात् वैज्ञानिक वन भएको अवस्थामा होइन, पुनः अहिले नेपाल सरकारले अब योलाई हटाउने प्रावधान लगभग हटाइसकेको छ। हामी के पनि सुनाइआएको छ भने वैज्ञानिक वन अबदेखि नयाँ वैज्ञानिक वन व्यवस्थापन नगर्ने भन्ने पनि लगभग सुनिएको छ। ल भएको जतिलाई के छ यथावत राख्ने जस्तो कस्तो खबर पाउनु भएको छ यहाँले? यो वैज्ञानिकलाई हटाएर राष्ट्रिय स्तरको चाहिँ मापदण्ड तयार गरेर दिगो वन व्यवस्थापन एउटा नीति बनाउनु लागि छ भन्ने कुरा हामीले देखेका छौँ। र वैज्ञानिक वन व्यवस्थापनले हिजो तोकिएको हाम्रो कार्ययोजनामा हाम्रो ग्राउन्ड स्टकमा काट्नु पाउने अधिकार छनै पनि र त्यसलाई चाहिँ प्रत्येक चाहिँ पद अनुसार चाहिँ त्यसलाई 10%, 20%, 25% कटौती गर्दै जाँदाखेरि 5000 सेफ्टी कटाउन गर्ने त्यहाँ चाहिँ कार्ययोजनाले आदेश दिएको भए तापनि तर 10% र 15% र 20%, 25%ले गर्दाखेरि हामीले चाहिँ 800, 400, 500, 800, 700 त्यसरी चाहिँ काट्न पाउँथ्यौँ। त्यो काठ पनि धुद्रो सरेको गलेको होइन, त्यस्तो किसिमको काठहरू हामीले पाउँथ्यौँ। अब पहिले यो सुरु चाहिँ हामीले चाहिँ 2049 सालमा गठन गरेको हो। 2052 साल फागुन 29 गते यसलाई चाहिँ 12 हेक्टर मात्रै हामीले हस्तान्तरण गर्न सफल भएका थियौँ। क्रमशः हामीले चाहिँ यसलाई
काठ तस्करी नियन्त्रण कडा रूपमा काठ तस्करी नियन्त्रण गर्दै छारा चर्चा नियन्त्रण गर्दै जाँदाखेरि यसको वनको हैसियतमा सुधार आइरहेको देखेपछि मैले क्रमशः गरेर हालसम्म 464.5 हेक्टर हामीले चाहिँ हस्तान्तरण गर्न सफल भएको छौँ मेरै नेतृत्वमा। र चाहिँ यो 75-76मा हामीले चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन लागू भयो र भन्ने कुरा हामीले सुन्ने बित्तिकै हामीले चाहिँ त्यो सरकारले चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन यसले चाहिँ यसको नीति राम्रै होला भन्ने हामीले चाहिँ तुरुन्तै त्यसलाई चाहिँ सके भएर हामीले चाहिँ त्यो कार्यक्रम लिनु सफल भएका थियौँ। यो 80 वर्ष कार्यक्रम हो। 80 वर्षमा जहाँ जुन खतान भएको छ त्यो खतान भएको ठाउँमा फेरि ठ्याक्कै फर्केर आउने हो। र यो चाहिँ उपभोक्ताको आवश्यकता परिपूर्ति गरेर राष्ट्रिय आवश्यकता परिपूर्ति हुने एउटा वैज्ञानिक वन हो यो। त्यो राज्यले त्यस्तो नीति लिएको हो र यो त यहाँको निमुखा गरिब वर्गलाई पनि आय आर्जन गर्ने यस्ता चाहिँ नीति दिएको थियो यसले। तर केही विदेशबाट आयात गर्ने लाखौँ CFT विदेशबाट आयात गर्ने काठहरूबाट कमिसनको डलरवादीहरूले गर्दाखेरि यो वैज्ञानिक वन चाहिँ ठिक छैन भन्ने एउटा चाहिँ मुद्दा दिएको हुनाले अब दिएको हुनाले यो वैज्ञानिक वन चाहिँ खारिज भएको हो भन्ने कुरा हामीले मोटामोटी हामीले जानकारी भएको हो। तर यो वैज्ञानिक वन चाहिँ हामीले वैज्ञानिक विदेशतिर हेर्दाखेरि विदेशबाट तमाम आयात गर्छ। वैज्ञानिक वन व्यवस्थापनले नै विदेशमा चाहिँ तमाम किसिमको विदेशमा निर्यात गरेर अथाह धन सम्पत्ति आर्जन गरेको हुन्छ उहाँहरू। तर हाम्रो चाहिँ 4वटा रुख पालन गरेर वनबाट बचाउने भनेर चाहिँ एउटा नारा मात्रै लिएर नारा राखेर र चाहिँ विदेशी डलर खानेहरूले यो प्रक्रिया अप्नाएर यो बन्द गरेको भन्नु सक्छ जस्तो मलाई लाग्छ। तर यो चाहिँ अब फेरि राज्यले के यो वैज्ञानिक दिगो वन व्यवस्थापन खारिज गरेर दिगो वन व्यवस्थापन राष्ट्रिय स्तरको मापदण्ड तयार गर्ने नीति बन्नु लायक छ अरे भन्ने कुरा बुझेछौँ, आशावादी छौँ हामी। पुनः त्यो पनि एकदम कतिको सराहनीय मान्नुहुन्छ? त्यो कतिको त्यो लागु भएपछि त्यसले चाहिँ के हो भनेदेखि हाम्रो उपभोक्ताको माग आपूर्ति गरेर देशैभरिका आवश्यकताहरू परिपूर्ति हुनसक्छ। यसलाई व्यवस्थापन गर्ने हो भनेदेखि राम्रो यसको व्यवस्थापन गर्ने हो भनेदेखि राज्यकै आवश्यकता चाहिँ परिपूर्ति गर्न सक्छ सबै सामुदायिक वनहरू जुन प्रावधान अब ल्याउँदै छ त्यो अवधारणा जो आएको छ त्यसलाई चाहिँ अब आवश्यकता पूर्ति गर्न सक्छ। अध्यक्षज्यू, जस्तो अब यहाँको वन क्षेत्रभित्रमा हामी हिँड्यौँ, धेरै चाहिँ हराभराहरू देखियो। अब वनमा चाहिँ अब बोट बिरुवाहरू एकदमै एकनासमा नमुनाकै रूपमा चाहिँ स्थापित भएका छन् होइन, सालका एकदमै राम्रा अहिले यति बेला हामी देखिरहेका पनि छौँ। र यो जसरी चाहिँ यहाँले यसरी यो कार्य गर्दै गर्दा कहिलेकाहीँ झुटो आरोपमा तपाईँहरू मुछिनुहुन्छ। यो हुन त अघि नै पनि भनिसक्नु भएको छ होइन। यो अब आइन्दा यस्ता गल्तीहरू नदोहोरिनको लागि पुनः यहाँले के भन्न चाहनुहुन्छ? होइन, यस्तो पुनः चाहिँ यस्तो गलत क्रियाकलाप नदोहोरिनुको निमित्त कानुन चाहिँ सशक्त कानुनी प्रावधान हुनु पर्यो अनि त्यो कारबाही प्रक्रिया चाहिँ हुनु पर्यो। तर जो कि मैले मेरै उदाहरण गरौँ होइन, म चाहिँ के भनेदेखि मेरो जीवन लाइफ म भन्ने छु होइन। पहिले म फरेस्टर थिएँ, 10 वर्ष मैले नोकरी गरेँ। 10 वर्ष 30 सालमा नोकरी छोडेँ मैले। 30 सालमा नोकरी छोडेँ। त्यसपछि स्कुल यो उच्च माध्यमिक कालागत भन्ने छ हो, उसले स्थापना गरेँ। 1 देखि 10 गराउँसम्म स्वीकृति गराएँ मैले र 10 बिघा जग्गा त्यसलाई दिने पनि प्रयास गरेँ मैले, दिएँ पनि मैले। 10 बिघा 3 कट्ठा 15 डोल जग्गा पनि दिएँ मैले। र यहाँ धेरै अँध्यारो थियो, धेरै जङ्गल थियो, यहाँ धेरै चाहिँ अनपढ मान्छे थियो, अशिक्षित मान्छेहरू थिए यहाँ। अनि त्यो स्थापना गरेँ मैले। अहिले 10+2 सञ्चालन भइरहेछ, त्यो संस्थापक मै हुँ। र रङसिङ यही गरबा गाउँपालिका 1 रङसिङ गाउँमा पनि वहाँ पनि मैले चाहिँ जनमुखी प्राविको नाममा नामाकरण गरी स्कुल स्थापना गरेर अहिले त्यहाँ पनि 8 क्लास सञ्चालन भइरहेछ त्यहाँ पनि। र यो तमाम चाहिँ यो त्यतिखेर यो जङ्गल यो कालाकाटेदेखि
यो बेल्ट म जिल्ला विकास समितिको सदस्य पनि थिएँ। यो उत्तर बेल्ट र दक्षिण बेल्ट चाहिँ यो एकदम नाङ्गो अवस्थामा गइसकेको थियो। अब जिल्ला पञ्चायतको सदस्यको हैसियतले हामीले के गर्यो भन्दाखेरि दुई साइडमा दुई क्षेत्रको चाहिँ हराभरा कसरी गर्ने, यसलाई हराभरा गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ त्यहाँ आवाज बुलन्द गरेका थियौँ। र साथसाथै अब चाहिँ राज्यको वन नीति सामुदायिक वन नीति लागू भयो र त्यसमा चाहिँ सामुदायिक वन गठन गर्नु अभियान पनि सञ्चालन गऱ्यौँ र वन संरक्षण गर्नुलाई अभियान पनि सञ्चालन गरेका थियौँ हामीले। र अब वनको सन्दर्भमा कुरा गर्दै जाउँ, अलिकति यहाँ शान्ति सुरक्षाको पनि आवश्यकता पर्दछ। यहाँ प्रहरी प्रशासन छन्, अब तपाईँको चाहिँ जनप्रतिनिधिहरू होइन, वनसँग सम्बन्धित अन्य निकायहरू पनि छन्। यहाँहरूको सहकारी समन्वय कतिको छ, कतिको समन्वय गर्नुभएको छ यहाँ? होइन, हामीले चाहिँ लागे पुगेसम्म उहाँसँग समन्वय गरेछौँ हामीले होइन। कतिको सहयोग गर्नुहुन्छ प्रहरीले यहाँलाई? प्रहरी प्रशासन आवश्यक पर्दाखेरि यहाँले खबर गर्दाखेरि यहाँले सहयोग माग्दा दिने? होइन, उहाँहरू आउनु छ, प्रहरी प्रशासन पनि आउनु छ। वनको कर्मचारी चाहिँ अब यो द्वन्द्वकालमा चाहिँ अब मसँग म त्यतिखेर यो द्वन्द्वकालमा सशस्त्र द्वन्द्वकालमा नेपालमा अनि अझै त यहाँ चाहिँ यो थोरो उनीहरूले चाहिँ आर्थिक लाभको लागि चाहिँ मसँग माग गरेको थियो। अनि मैले चाहिँ अब राष्ट्रको हिसाबले म राष्ट्रको मान्छे हुँ होइन, राष्ट्रभक्त हुँ म, त्यसैले म चाहिँ त्यो तपाईँको भनेअनुसार मैले दिन सक्दिनँ। हुँदैन, यो जनताको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो, तपाईँहरूले भने जस्तो चाहिँ मैले चाहिँ निर्णय गर्न सक्दिनँ भनेपछि अनि उनीहरू मलाई चाहिँ अब त्यो माफियाहरूको उसमा त मलाई यहाँबाट मारिएर मेरो सम्पत्ति पनि लुटे, घरमा पनि आगो पनि लगाइदिए, सम्पत्ति पनि सारा लुटे, सुन चाँदी नगद सब पुरै लुटे र मलाई चाहिँ यो घरबाट बाँधछान गरेर कुर्दै वनमिस्त्री जङ्गलमा लगाएर मारेर फालिदिएको अवस्था थियो। र त्यहाँबाट हाम्रै उपभोक्ताहरू छरछिमेकी आफन्त मिलेर त्यहाँ खोज तलास गरेर लुम्बिनी हस्पिटलमा पुर्याएर त्यहाँ छोडेको हुन्। त्यहाँबाट चाहिँ 3 महिना चाहिँ औषधि उपचार गरियो। जग्गा जमिन चाहिँ आफ्नो भएको जग्गा जमिन बेचिएर अनि औषधि उपचार गरियो। त्यसो चाहिँ न्याय अझै पनि पाएको छैन। त्यसैले चाहिँ अब त्यो सामुदायिक वनकै लागि जोखिममा पर्यो, सारा सम्पत्ति गुमाउनु पर्यो। तपाईँले आफ्नो ज्यानको लगभग बलिदान दिइसक्नु भएको? बलिदान दिइसकेको छ। यहाँ खुनको खोला बगिसकेको छ मेरो। अब धन पनि गयो, ज्यान पनि गयो, सम्पत्ति पनि गयो, सबै गएको अवस्था हो। त्यस्तो अवस्थाबाट तपाईँ स्थापित भएको प्राविधिकले मतलब वनको कर्मचारीले पुलिसले कतिको सहयोग गरेको छ कि छैन भन्ने बारेमा यही प्रश्न हुन्छ। किनभने अहिलेसम्म मैले न्याय पाएको छैन, न्याय दिएको छैन। तर फेरि पुनः यहाँ वन माफियाहरूले फेरि काट्न सुरु गर्यो, ध्वस्त गर्यो, आर्थिक तहस गर्यो, जङ्गलको पुरै यहाँ चाहिँ वन चाहिँ सफा गर्यो। फेरि चाहिँ मलाई चाहिँ फेरि बोलाएर ल्याएर तपाईँ चाहिँ बाहेक यहाँ हुँदैन, यहाँ संरक्षण हुनेवाला छैन, तपाईँ आइदिनु पऱ्यो, बसिदिनु पऱ्यो, गरिदिनु पऱ्यो भनेपछि फेरि म आएको। म तेस्रो पटक आएर बसेको छु यो जङ्गलमा। म संस्थापकै हो। पहिले सुरुमा चाहिँ स्थापना गर्ने मै हुँ। 2044 सालदेखि स्थापना सङ्घर्ष गरियो, 49 मा गठन गरियो। 2052 साल फागुनको 29 गते चाहिँ आधिकारिक प्राप्त गरेको थियौँ, मान्यता प्राप्त गर्यो। र चाहिँ पछि फेरि अब त्यो मैले छोडेपछि अर्कै अध्यक्षहरूको गठन भएपछि उनीको पालामा चाहिँ यहाँ रुख 12वटा रुख काट्दै गर्दाखेरि मैले त्यो जानकारी पाउने बित्तिकै मैले आएर हाइजप गरेँ, कारवाही गरेँ। तुरुन्तै अदालतमा कारवाहीको लागि अगाडि बढाउनु चाहिँ जिल्ला प्रमुखहरू सिडिओसँग अनि जिल्ला अधिकारीसँग बहस गरेर अब तुरुन्तै कारवाही गर्नु पऱ्यो भनेर बहस गरेर अदालतसम्म पुगेको केस थियो। अध्यक्षज्यू, यहाँको यो सामुदायिक वनको कतिौँ वार्षिक साधारण सभा अब यो फागुन 26 गते हुँदैछ होइन? कतिौँ लगभग 28औँ? हजुर, 28औँ साधारण सभा हुँदै गर्दा अब लगभग यहाँले चाहिँ के छ, भव्यता रूपमा सम्पन्न गर्दै हुनुहुन्छ यहाँले साधारण सभा? हाम्रो चाहिँ पहिलेदेखि यहाँ चाहिँ हामी चाहिँ स्थापना भएदेखि हामीले चाहिँ भव्यताका साथ हामीले गर्ने गरेछौँ। आर्थिक गत सालको समीक्षा, आर्थिक गतिविधिको समीक्षा अनि भावी चाहिँ कार्यक्रमको प्रस्ताव चाहिँ पारित गर्छौँ। अनि
विभिन्न किसिमको चाहिँ वडा भएका चाहिँ अतिथिहरूलाई बोलाउँछौँ, सांस्कृतिक कार्यक्रम गर्छौँ होइन। अब चाहिँ सांस्कृतिक कार्यक्रम गर्ने गरेका छौँ हामीले। अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण हामीलाई हेरिरहनुभएका दर्शकलाई? अब यो हाम्रो नेपालका राज्य निकायहरूका मान्छेहरूले यो वन प्रति वफादार हुनेहरूलाई चाहिँ संरक्षण गर्ने चाहिँ दिने काम चाहिँ उहाँ चाहिँ अग्रसर होस्, मेरो भनाइ त्यो हो। त्यति नगरेसम्म वन चाहिँ बचाउ हुँदैन। जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू। दर्शक महानुभावहरू, हामी आएका थियौँ लुम्बिनी प्रदेशको दाङ जिल्ला देउखुरी गढ गाउँपालिकाको वडा नम्बर 1 मलमला स्थित सूर्य सामुदायिक वन भित्रमा आज केही जानकारी तपाईँको माझमा दिने जमर्को गरिरहेका थियौँ र जानकारी हामी पूर्ण रूपमा यस सामुदायिक वनले गरेको स्थापना कालदेखि हालसम्म गरेको गतिविधिहरू बारेमा तपाईँलाई जानकारी गराउने नै छौँ। हामी संक्षिप्त गराएका थियौँ। यो हाम्रो जानकारी यहाँलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यसरी सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। र अब अन्त्यमा मैले भन्नै पर्ने हुन्छ, जो यस समूहका संस्थापक अध्यक्षज्यू हुनुहुन्छ सुरेश श्रेष्ठ हुनुहुन्छ। सुरेश श्रेष्ठ साँच्चीको यो सामुदायिक वनलाई स्थापित गर्दै गर्दा यो सामुदायिक वनको संरक्षण गर्दै गर्दाखेरि उहाँले आफ्नो ज्यानको बलिदान पनि झनै दिइसक्नु भएको थियो। उहाँको सम्पत्ति लुटिएको छ, हरेक उहाँमाथि दबाब परेका छन्। उहाँले सामाजिक कार्यहरू पनि गर्नुभएको छ, धेरै भनिसक्नुभयो। 10+2 पनि अहिले चाहिँ म सञ्चालन गरेँ, मैले आफै स्थापित गरेको विद्यालय भनेर। विद्यालय शिक्षा क्षेत्रलाई पनि हेर्नुभएको छ, संरक्षण क्षेत्रलाई पनि हेर्नुभएको छ। र हामी यहीबाट प्रष्ट हौँ, विभिन्न मिडियाकर्मी साथीहरूले झुटा आरोपहरू दिएर यो सामुदायिक वनको समितिलाई पनि अलिकति असफल बनाउने तर्फतिर कतिपय लागेको हामी देख्यौँ। तर त्यस्तो नगरिदिनु होला साथीहरू। म तपाईँलाई भन्न चाहन्छु, म पनि विगत 8-10 वर्षदेखि यो क्षेत्रमा छु र मिडियाकर्मी भनेको एउटा स्वार्थको लागि मात्रै मिडियाकर्मी बन्ने होइन साथीहरू। एउटा हामी निस्वार्थ रूपमा सत्य तथ्य समाजमा गरेका हरेक गतिविधिलाई आम जनसमुदायको माझमा पुर्याउनु नै त्यो नै एउटा पत्रकारको धर्म हो। र यथार्थ कुरा नबुझिकन कसैले पनि झुटो समाचार सम्प्रेषण नगरौँ, भ्रम नफैलाउँ। हामी दिगो पत्रकारिता गरौँ, आजको लागि मात्रै होइन, पत्रकारिता हाम्रो भविष्यलाई समेत गरौँ। हाम्रो आउँदो पिँढीलाईसम्म पत्रकारिता भनेको के हो, पत्रकारिताको महत्त्व बुझाउन सकौँ पनि भन्न चाहन्छु। र सम्बन्धित निकाय जो सूर्य श्रेष्ठ अध्यक्षज्यू हुनुहुन्छ, उहाँले अहिलेसम्म एउटा न्याय पाउनु भएको छैन। उहाँलाई न्याय दिलाउन सम्बन्धित निकायको पनि विशेष ध्यान जाओस्। उहाँ एउटा अहिले भन्नुपर्दा लगभग 70 वर्ष क्रस गरिसक्नु भएको छ। यस्तो अवस्थामा पनि जोस जाँगरिलोको साथमा, जो कि 20-22 वर्षको 18-20-22 वर्षको युवाले पनि यति जोस जाँगर देखाउन सक्दैन। दर्शक महानुभाव, साँच्चीको उहाँ लागिरहनु भएको छ। त्यसै गरी उहाँको सँगसँगै आजको यो संरक्षण क्षेत्रमा जुन हामीले थोरै जानकारी लिन खोजेका थियौँ, यो वन क्षेत्रमा खोज्नुभएको थियो, हामीलाई जानकारी दिनको लागि एकदमै अहोरात्र खोज्नुभएको थियो। यस समूहका कोषाध्यक्ष चयन कुमार चौधरी सर कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सचिव हुनुहुन्थ्यो बुद्धि सुनार सचिव हुनुहुन्छ, उहाँसँग पनि हामीले जानकारी लिएका थियौँ। सँगसँगै इन्द्रा रावत चौधरी हुनुहुन्छ, उहाँ सहसचिव हुनुहुन्छ, उहाँसँग पनि जानकारी लिएका थियौँ। र वन हेरालु लङ्कबहादुर परियार हुनुहुन्थ्यो, उहाँसँग पनि कुरा जानकारी लिएका थियौँ। उहाँ पनि खट्नु भएको छ यो वनलाई संरक्षणको हितमा, अर्थात् यो वनमा चोरी कटान नहोस्, अन्य विभिन्न चोरी चरण नहोस्, वनबाट चाहिँ अनावश्यक घाँस दाउराहरू कटान नहोस् भनेर उहाँ पनि एउटा लट्ठीको सहारामा दौडिनु भएको छ, जङ्गलमा हिँड्नु भएको छ। उहाँले भन्नुभएको छ बिहान 6 बजे, कहिले 6 बजे पनि हिँड्नुपर्छ भनेर भन्नुभएको छ। 6 बजेलाई दैनिक खटिरहनु भएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सँगसँगै हामीसँग हुनुहुन्थ्यो वन झाडी सफाइमा खट्नुभएका उपभोक्ताहरू नारायण बोटे हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानी गरिसकेका छौँ। र सङ्गीता कुमाल हुनुहुन्छ, उहाँसँग पनि जानकारी लिएका थियौँ। र यहाँलाई संवाद कस्तो लाग्छ, यो कार्यक्रम जस्तो लाग्छ त्यस्तै
हेरेर सल्लाह सुझाव दिनुहोला। हामी आगामी दिनमा अन्य सामुदायिक वनहरूमा पनि यसरी नै निरन्तर त्यहाँ जानेछौँ, त्यहाँको बारेमा सत्य तथ्य के छन् त्यहाँ यथार्थ कुराहरू तपाईँको माझमा पुर्याउने नै छौँ र आउँदो दिनमा पुनः फेरि यस सामुदायिक वनको डिटेल रूपमा अर्थात् सम्पूर्ण जानकारी गराउनको लागि हामी आउने नै छौँ। तबसम्मको लागि आजलाई भने क्यामेरा पर्सन हेमन्त केसीलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता मेगुन बुढा पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। तपाईँ निरन्तर हामीलाई फलो गरेर